के तपाईलाई प्रभुको प्रार्थनामा रहेको रहस्य थाहा छ? हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। हो पिता, किन यीशुज्यूले परमेश्वर हाम्रा पिता हुनुहुन्छ भनेर सिकाउनु भएको होला? छोरा छोरीलाई जन्म दिने पुरुष छोरा छोरी भएको पुरुष हो, त्यसो भए परमेश्वरलाई पिता भनेर बोलाएको पनि त्यो नै। परमेश्वरलाई पिता भनेर बोलाउने स्वर्गीय छोरा छोरीहरू भएकोले होइन र? हजुर, ठिक भन्नुभयो। त्यसो भए परमेश्वरका सन्तानको के स्वर्गीय पिता मात्रै हुनुहुन्छ होला? हो बुबा, आमा खोई? आमा, आमा कहाँ हुनुहुन्छ? हो बुबा हुनुहुन्छ, सन्तान पनि छन्, तर के आमा चाहिँ हुनुहुन्न? यदि आमा हुनुहुन्न भने सन्तान पनि अस्तित्वमा हुन सक्दैनन्। त्यसैले पुरुषलाई बुबा भनेर बोलाउन मिल्दैन नि, होइन र? बुबा भन्ने शब्दमा हामीले आमाको अस्तित्व पनि पत्ता लगाउन सक्छौँ। यीशुज्यूले परमेश्वरलाई पिता भनेर बोलाउन सिकाउनु भएको चाहिँ स्वर्गमा पिता परमेश्वर मात्र होइन माता परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरा थाहा दिनको निम्ति हो। के तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ? सन्तानले आफ्नो बुबा आमाबाट जीवन पाए जस्तै हामीले पिता परमेश्वर र माता परमेश्वरबाट अनन्त जीवन पाएमा मात्रै हामीहरू परमेश्वरका सन्तान बन्न सक्छौँ।